हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज हामी यस भिडियोमा फिनल्यान्डको इस्पोदेखि फिनल्यान्डको पूर्व राजधानी तुर्कुसम्मको यात्रा गर्नेछौँ र हामी तुर्कु सिटीमा एक रात बस्नेछौँ र तुर्कु सिटीलाई अवलोकन गर्नेछौँ। तुर्कु सिटी अवलोकन गरिसकेपछि हामी नेक्स्ट डे चाहिँ हामी फिनल्यान्डको नान्ताली पुग्नेछौँ। फिनल्यान्डको नान्तालीमा मुमिन भ्याली छ। हजुरहरूलाई मुमिन कार्टुनको बारेमा थाहा नै होला, वर्ल्ड वाइड फेमस छ र हामी नेपालीहरूको लागि मुमिन कार्टुन एउटा इमोसन पनि हो। नेपालीहरू 90s को किड र अर्ली 20s को किडहरूलाई मुमिन कार्टुनहरूको बारेमा राम्रोसँग थाहा छ। मुमिन कार्टुन हामी सबैलाई मनपर्ने कार्टुन हो र यो कार्टुन फिनल्यान्डमा बनेको रहेछ। राइटर पनि फिनल्यान्डको हुनुहुँदो रहेछ। अहिले फिनल्यान्डमा समर सिजन छ र यो सिजनमा फिनल्यान्ड एकदमै राम्रो देखिन्छ। हजुरहरूले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। सिनहरू एकदम राम्रो छ र हामीले तुर्कुसम्म पुग्न धेरै टनलहरू पार गर्नुपर्ने हुन्छ र यो टनलहरू हेर्दाखेरि यहाँको इन्जिनियरिङ र यहाँको सस्टेनेबल डेभलपमेन्टलाई पनि हामीले देख्न सकिन्छ। टनलको माथिदेखि जनावरहरू पास गर्नको लागि भनेर यसरी टनल बनाएको छ। इस्पोदेखि तुर्कुसम्मको डिस्टेन्स 150 किलोमिटर छ र हामीलाई तुर्कुसम्म पुग्न 1 घण्टा 35 मिनट जति लाग्छ यदि हामी आफ्नो गाडीमा गयौँ भने, र हामी पब्लिक भेहिकलमा गयौँ भने 2 घण्टादेखि 2 घण्टा 30 मिनटसम्म पनि लाग्न सक्छ। 45 मिनटको यात्रा गरिसकेपछि हामीले चाहिँ बिचमा पर्ने एउटा लाना यार्बी भन्ने क्याफे भेटायौँ र त्यहाँ चाहिँ हामी बसेर खाजाहरू खायौँ र त्यहाँको मनोरम दृश्यको अवलोकन गऱ्यौँ। त्यहाँको ब्युटिफुल सिनहरू हेरिसकेपछि फेरि हाम्रो यात्रा कन्टिन्यू भयो तुर्कुको लागि। तुर्कु एउटा ऐतिहासिक सहर हो। तुर्कु फिनल्यान्डको पहिलो राजधानी पनि हो। यो इतिहास, संस्कृति र आधुनिक रमाइलोले भरिएको छ। हामीहरू 4 जना भएर घुम्न आएका थियौँ। म, मेरो हस्बेन्डको दाइ भाउजू। हामीहरूले तुर्कुको स्क्यान्डिक होटल बुक गर्यौँ। होटलमा एकछिन फ्रेस भएर हामी फेरि तुर्कु सिटी घुम्न निस्क्यौँ। तुर्कुको इतिहास लामो र इन्ट्रेस्टिङ छ। यहाँ हजुरले तुर्कुको ठुलो क्यास्टल देख्न सक्नुहुन्छ। त्यो चाहिँ औरा नदीको किनारमै छ। तुर्कुको ओल्ड टाउन पनि एकदमै राम्रो छ। यहाँ ठुलो चर्च छ, टुर्कु क्याथेड्रल भन्ने, यो चाहिँ एकदम राम्रो देखिन्छ। यो सब हेर्दाखेरि हामीलाई पहिलाको टाइममै गए जस्तो लाग्छ। तर तुर्कु इतिहासमा मात्र अडिएको छैन, अहिले यहाँ धेरै चेन्ज भइसकेको छ। यहाँ हजुरहरूले इतिहास सँगसँगै अहिले ठुलो मार्केटहरू हेर्न सक्नुहुन्छ। हजुरहरूले यहाँ फ्रेस फुडहरूदेखि लिएर सामानहरू र सोभिनियर्सहरू किन्न सक्नुहुन्छ। हजुरहरूले यहाँ फिनिस डेजर्ट पनि ट्राई गर्न सक्नुहुन्छ। यहाँ हजुरहरूले कोजी पब्स र विथ म्युजिक, ट्रेन्डी बार्स र ट्रेडिसनल फिनिस साउनाहरू इन्जोय गर्न सक्नुहुन्छ। हामीले अर्को दिन चाहिँ खाजाहरू खाएर तुर्कुदेखि नान्तालीको लागि निस्क्यौँ। नान्ताली चाहिँ तुर्कुदेखि 20 मिनटको ड्राइभमा छ। फिनिस राइटर टोबे जानसनद्वारा सिर्जना गरिएका प्रिय मुमिनहरूलाई समर्पित थिम पार्कमा हजुरहरूलाई स्वागत छ। फिनल्यान्डको नान्ताली सहर नजिकै रहेको सुन्दर काइलो टापुमा अवस्थित मोमिन वर्ल्डले मुमिन कथाहरूलाई जीवन्त बनाउँछ। हजुर लाइफ टाइमको लागि मुमिन फ्यान हुनुहुन्छ वा हजुर चाहिँ केही एडभेन्चरको खोजीमा हुनुहुन्छ भने नान्ताली मोमिन वर्ल्डले हजुरलाई एकदम रमाइलो प्रदान गर्दछ। यो ठाउँमा आएर हजुरले आफूभित्र रहेको इनर चाइल्डसँग रिकनेक्ट हुन पाउनुहुन्छ र हजुरले चाहिँ अनफर्गेटेबल मेमोरीहरू क्रिएट गर्न सक्नुहुन्छ। टोबे जानसनद्वारा यो सिर्जना गरिएको मुमिन वर्ल्ड साँच्चै नै फ्यान्टास्टिक छ। हामीहरूले मुमिनको क्यारेक्टर, मुमिनको निलो घर र अरू मुमिन पार्कको कुराहरूलाई एक्सप्लोर गर्न पाएनौँ। हामी आउँदाखेरि टिकट काट्ने ठाउँ बन्द थियो। यहाँ चाहिँ टाइमको लागि मात्र खुल्दो रहेछ। हजुरहरू चाहिँ पहिल्यै हेरेर मात्र आउनु होला।
मोमिन थीम पार्क नखुले पनि हामीले अरू कुराहरू एक्सप्लोर गर्यौं। त्यहाँ चाहिँ अरू स्ट्रक्चरहरू पनि थियो मोमिनसँग रिलेटेडहरू र सानो मायाको घर, अनि त्यहाँ चाहिँ लेकहरू थियो, त्योहरू हामी एक्सप्लोर गर्यौं। मोमिन वर्ल्ड बाहिर पनि हजुरहरूले चाहिँ नान्तलीलाई घुम्न सक्नुहुन्छ। नान्तली फिनल्यान्ड आफैमा पनि एउटा राम्रो छ। यहाँ रङ्गीबिरङ्गी काठका पुराना घरहरू छन्, सुन्दर बगैँचा र क्याफेहरू छन्। हजुरहरू यहाँ इन्जोय गर्न सक्नुहुन्छ। मोमिन भ्याली बाहिर पनि हामीहरू अर्कोचोटि आएर फेरि यहाँ घुम्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ।